नेपाल का संरक्षित क्षेत्र को संरक्षण तथा व्यवस्थापन राष्ट्रीय निकुंज तथा वन्यजन्तु संरक्षण विभाग बाट हुँदै आएको छ। 2037 साल में स्थापना भएता विभागले संरक्षित क्षेत्र में रहकर वन्यजन्तु वनस्पति को संरक्षण व्यवस्थापन पर्यापर्यटन विकास र प्राकृतिक स्रोतहरूको सदुपयोग लगायत का कार्य गर्दै आएको छ। हाल विभाग अंतर्गत देशभरी में 12 राष्ट्रीय निकुंज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र र 13 मध्यवर्ती क्षेत्र को रूप में घोषणा गरिएका छन्, जसले नेपालको कुल क्षेत्रफल को 23.39% भूभाग ओगटेको छ। अहिले हालसम्म चाहिँ हाम्रो 20 संरक्षित क्षेत्र छन्, जसमा 11 राष्ट्रीय निकुंज, अहिले हालसाले पर्सा वन्यजन्तु आरक्ष पनि पर्सा राष्ट्रिय निकुञ्जमा परिणत भएको हुनाले 12 हाम्रो राष्ट्रिय निकुञ्जहरू रहेका छन्। 6 संरक्षित क्षेत्रहरू छन्, 1 अब वन्यजन्तु आरक्ष भयो र 1 चाहिँ शिकार आरक्ष गरेर हामीसँग 20 संरक्षित क्षेत्रहरू छन् र 13 चाहिँ हामीसँग चाहिँ बफर जोन भन्छ यसलाई, मध्यवर्ती क्षेत्रहरू रहेका छन्। र यस विभागको मुख्य उद्देश्य भनेको नै जैविक विविधताको संरक्षण गर्ने हो। वन्यजन्तुहरू जुन लोप हुन लागेका, सङ्कटपनमा परेका होइन, अति रेयर स्पेसिसहरूको चाहिँ विशेष रूपमा संरक्षण गर्ने, हाम्रो नेपालको आदित्य भौगोलिक सम्पदाको चाहिँ संरक्षण गर्ने, त्यहाँ रहेको राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रमा रहेको धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने, चोरी सिकारीहरूको नियन्त्रण गर्ने, त्यस्तै पर्यापर्यटनको विकास गरेर स्थानीय तथा राष्ट्रिय स्तरमा चाहिँ आयमा वृद्धि गर्ने, त्यसै त्यहाँको मध्यवर्ती क्षेत्र को स्थानीय समुदायको चाहिँ को सहयोगले चाहिँ संरक्षणमा सहयोग लिएर उहाँहरूको पनि जीविकोपार्जनमा उहाँको विकास कार्यमा संरक्षणमा चाहिँ टेवा पुर्याउनु नै हो। नेपालका 20 संरक्षित क्षेत्रमध्ये कोशी टप्पु वन्यजन्तु आरक्ष एक महत्त्वपूर्ण संरक्षित क्षेत्र हो। यो नेपालको 1 प्रदेश र 2 प्रदेशमा पर्दछ। यो क्षेत्रलाई 2032 सालमा आरक्ष घोषणा गरिएको हो। यो आरक्ष पूर्वी नेपालको सुनसरी, सप्तरी र उदयपुर जिल्लामा पर्दछ। आरक्षले 3 जिल्लाको 175 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 7 नदी मिसिएर बनेको सप्तकोशी नदीले थुपारेको बालुवाबाट प्राकृतिक रूपमा बनेको टप्पुमा यो वन्यजन्तु आरक्ष अवस्थित छ। विश्वमै दुर्लभ मानिने लोपोन्मुख अर्ना जंगली भैँसीको संरक्षण गर्ने मुख्य उद्देश्यले सरकारले यस क्षेत्रलाई आरक्षको रूपमा घोषणा गरेको हो। सालमा कोशी टप्पु वन्यजन्तु आरक्ष स्थापना हुँदा यहाँ 63 अर्नाको बसोबास रहेको थियो। चार दशकपछि 2072 सालमा गरिएको पछिल्लो गणनाले अर्नाको संख्या बढेर 432 पुगेको देखाएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षमा अर्नाको संख्या राम्रो अवस्थामा रहनु र चितवन राष्ट्रिय निकुञ्जलाई अर्नाको दोस्रो वासस्थानको रूपमा अघि बढाउन 13 अर्ना स्थानान्तरण गरिएको छ। स्थापना कालमा अर्ना 63 थियो र 2072 को
चैतको 28-29-30 तेरा हामी गणना गरेका थियौँ। त्यो पछिल्लो गणनाको आधारमा 432 देखिएको छ र चाहिँ ती 432 13 चितवन राष्ट्रनिकुञ्जमा गएको होइन माघ महिनामा स्थानान्तरण गरिएको छ र यो चाहिँ अर्नाको सङ्ख्या चाहिँ बढ्ने क्रममा छ र यो अवश्यम्भावी पनि छ किनभने अर्नाले यहाँ चाहिँ कुनै जीवजन्तुलेहरूलाई मार्ने कुनै त्यसको प्रिडेटर भन्छ सिकारी जन्तु छैन र त्यस्तै यसको चाहिँ कुनै किसिमको चोरी सिकारी हुँदैन। कोशी टापुलाई अर्नाको संरक्षण गर्न वन्यजन्तु आरक्षक घोषणा गर्ने सरकारको उद्देश्य अहिले सार्थक बनेको देखिन्छ। यो आरक्षक अर्नाको मुख्य बासस्थान हो। अर्नाका अतिरिक्त अन्य जीव जन्तुको लागि पनि आरक्षक प्रसिद्ध छ। कोशी टप्पु वन्यजन्तु आरक्षक 536 प्रजातिका बसाइसरी आउने तथा रैथाने चराहरूको वासस्थान पनि हो। धेरै प्रजातिका हाँस, सालसार, बकुल्ला, गरुड, सारस लगायतका पानीमा बसोबास गर्ने चराका प्रजातिहरू यहाँ बसाइसरी आउने हुनाले यो आरक्ष चराहरूका लागि स्वर्ग जस्तो मानिन्छ। नेपालमा सबभन्दा धेरै चराको रेकर्ड गरेको यही आरक्ष हो। अहिले पछिल्लो तथ्याङ्क अनुसार 526 चराहरू यसमा रेकर्ड गरिएको छ प्रजाति। यो चराको लागि नै अहिले पनि र स्थापना कालदेखि नै प्रख्यात मानिएको हो। पूर्व पश्चिम अब यो नदीको कारणले गर्दाखेरि भूमिगत जल पनि एकदमै माथि रहेको कारणले गर्दाखेरि सबै सिमसारहरू रहने अनि सिमसारमा चाहिँ किरा फट्याङ्ग्राहरू वनस्पतिहरू ससन मतलब माइक्रोब्सहरू वनस्पतिहरू प्रशस्त हुने र त्यो नै चराहरूको मुख्य आहार पनि हो। हिउँदे मौसम सुरु भएपछि साइबेरिया, मङ्गोलिया, चीन, तिब्बत, कजाकस्तान, अफगानिस्तान, स्पेन, इरान लगायतका देशबाट चराहरूको ठुलो बथान यो आरक्षमा बसाइ सरेर आउने गर्दछन्। जाडो अवधिभर बसाइ सरेर आएका चराहरू आरक्षमा रमाउँछन्। बसाइ सरेर आउने चराहरूको बथानले आरक्षलाई अझै सुन्दर र मनमोहक बनाउने गरेको छ। गर्मी सुरु भएपछि विभिन्न देशबाट आएका चराहरू उतै फर्कन थाल्दछन्। सिमसार क्षेत्र राम्रो भएको हुनाले त्यहाँ चाहिँ माइग्रेटरी बर्ड्सहरू भन्छन् कि हाम्रो मङ्गोलियाबाट रसियाबाट चाहिँ हरेक वर्ष चाहिँ माइग्रेसन गरेर आउँछन्। त्यहाँ चाहिँ आएर उसको वासस्थान छ। त्यहाँ चाहिँ उनको विचरण गर्छन्। त्यसपछि उनको बच्चा जन्मिन्छ अनि त्यो बच्चा लगाएर फेरि गर्मी लगाएर फर्केर जान्छन्। त्यहाँको मेन विशेषता भनेको चराको अवलोकन गर्ने हो र अहिले त्यहाँ खर मजुर भन्ने छ जुन चाहिँ एकदमै लोप भइसक्यो हाम्रो नेपालमा 50-52 होला होइन। त्यो खर मजुर भन्छ त्यसलाई। त्यो खर मजुर नेपालमा 2-3 शुक्ला फाँटामा अब चितवन पर्सा कोसेरा मात्रै पाइन्छ। ठुलो क्षेत्रफलमा फैलिएको सिमसारमा खानेकुराको अभाव नहुने हुँदा बसाइ सरेर आउने चराहरू यहाँ रमाउने गर्दछन्। अमेरिका, बेलायत लगायतका पश्चिमा मुलुकबाट चराको अध्ययन गर्नका लागि धेरै पर्यटकहरू यहाँ आउने गर्दछन्। सार्क राष्ट्रका पर्यटकहरू पनि यहाँ आउँदछन्। यो आरक्षमा लोप हुँदै गएको अवस्थामा गिद्धको बसोबास पनि देख्न सकिन्छ। लोपोन्मुख गिद्धको संख्या बढ्दै गएको छ। कोशी नदीको तल्लो तटीय क्षेत्रमा डल्फिनको बसोबास छ। हिउँदियाममा
नदीको पानी सङ्ग्लो हुँदा डल्फिन देख्न सकिन्छ। 7 देखि 11 वटाको संख्यामा डल्फिन रहेको अनुमान छ। आरक्षमा बसोबास गर्ने हात्तीको संख्या पनि 11 बाट 19 पुगेको छ। आरक्षभित्र पाइने केही वन्यजन्तुलाई संरक्षित सूचीमा राखिएको छ। अर्ना, सालक, हुडार, हड्डी बाघ, जङ्गली हात्ती, डल्फिन आदि वन्यजन्तु संरक्षित सूचीमा पर्दछन्। यस्तै कालो गरुड, ठुलो र सानो खरमयूर, अजिङ्गर, घडियाल, गोही र सुन गोहोरो लगायतका चरा तथा घस्रिने जन्तु पनि यहाँ संरक्षित छन्। जलचर जुन छन् जल प्राणीहरूमा यो अरू संरक्षित क्षेत्रहरूभन्दा अवश्य नै धनी छ। यसमा चाहिँ तपाईँको डल्फिन छ, त्यस्तै तपाईँको गोही छ, विभिन्न किसिमका अब सुरु यसलाई चाहिँ अब के भन्छ डकुमेन्टेड आधारमा हेर्दाखेरि पहिलो अध्ययनको आधारमा 200 प्रजातिका माछाहरू डकुमेन्टको भएका छन्। त्यसरी चाहिँ माछा प्रजाति भयो, ओत भए, मल्हा बिरालो भयो, यी प्रजातिहरू पनि यहाँ चाहिँ छन् संरक्षित घस्रिने वनजन्तुहरूमा। 3 यहाँ छन्, जस्तो अब अजिङ्गर छ, अजिङ्गर अत्यधिक मात्रामा छ, औषधमा 3 वटा प्रति महिना 3 वटा 4 वटा प्रति महिना चाहिँ गाउँठाउँबाट मध्यवर्ती समुदायहरूले यहाँ समातेर बुझाइरहेको हुन्छ भने त्यो त्यस यसैबाट आकलन गर्न सकिन्छ यो आरक्षमा अजिङ्गरको संख्या अत्यधिक धेरै छ। त्यसरी नै तपाईँको यो चाहिँ सुन गोहोरो र चाहिँ अर्को हाम्रो यो चाहिँ घडियाल क्रोकोडाइल, यो 3 जुन छ संरक्षित रेप्टाइल्समा घडियाल क्रोकोडाइल अथवा घडियाल गोही जुन छ त्यो चाहिँ पटक पटक चितवन राष्ट्रिय कुञ्जबाट यहाँ चाहिँ रिलिज गरिएको थियो र यो चाहिँ कोशी ब्यारेजमा यो चाहिँ माइग्रेसनको लागि अथवा जलचर प्राणीहरूको सहज अपस्ट्रिमतर्फ माइग्रेसनको लागि कुनै एउटा चाहिँ स्ट्रक्चर नभएको कारणले गर्दा जति पनि रिलिज गरेका थिए त्यो बाढीमा बगेर डाउन स्ट्रिमतिर जान्छन् र फर्केर नआएको स्थिति छ र त्यसले गर्दाखेरि पछिल्लो अनुगमनबाट त्यो भेटिएको छैन। संरक्षित सूचीमा परेका जीवजन्तु तथा चराचुरुङ्गीको शिकार यहाँ गर्न पाइँदैन। यो आरक्षको ठुलो क्षेत्रफल घाँसे मैदानले भरिएको छ। ठुलो क्षेत्रफलमा फैलिएको घाँसे मैदान नै यहाँ बसोबास गर्ने वन्यजन्तुको चरण क्षेत्र हो। नदी किनारमा रहेको आरक्षमा खैर, साल, सिसौ लगायतका वनस्पति छन्। कोशी टप्पु वन्यजन्तु आरक्षमा पाइने जीवजन्तु तथा चराहरूको विविधताका कारण 2044 साल पुस 2 गतेबाट यो आरक्ष रामसार सूचीमा सूचीकृत भएको छ। तर सिमसार रामसार भन्ने एउटा विभिन्न देशहरूको संसारको कैयौँ देश 180 भन्दा बढी देशहरूले सङ्गठित भएर वेटल्यान्डहरूको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले रामसारमा तेह्रानको रामसारमा चाहिँ एउटा ठाउँ छ। त्यो ठाउँमा चाहिँ यो इरानको भनौँ न तेह्रान नजिकै रामसार भन्ने ठाउँ छ, त्यसमा चाहिँ सम्मेलन भएको हुनाले त्यसको नाम रामसार भयो। त्यसैले हाम्रो कोशी टप्पु पहिलो रामसार साइटमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्र पनि हो 1987मा। अहिले हामीसँग 10 रामसार क्षेत्र छ। कोशी टप्पु वन्यजन्तु आरक्ष नै रामसार सूची सूचीकृत हुने नेपालको पहिलो र सबैभन्दा ठुलो क्षेत्र हो। आरक्षको संरक्षणमा जनसहभागिता जुटाउने उद्देश्यले नेपाल सरकारले 2061 साल भाद्र 1 गते 13 सदस्यीय मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति गठन गरेको थियो। मध्यवर्ती क्षेत्र सुनसरी, सप्तरी र उदयपुर जिल्लाको 173 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले आरक्षभित्रको प्राकृतिक स्रोतको संरक्षण, सदुपयोग, समुदायको विकास र संरक्षणमा सहयोग गर्ने गरेको छ।
साथै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न सहजकर्ताको भूमिका निर्वाह पनि गर्दै आएको छ। मध्यवर्ती क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो चाहिँ जनताहरूले चाहिँ समस्या भनेको जङ्गली हात्ती हो। जङ्गली हात्तीले चाहिँ तपाईँको भर्खरै 2 महिना अगाडि हाम्रै वडामा चाहिँ 1 जना मान्छेले चाहिँ घाइते पारेर उपचार गर्दा त्यो मृत्यु भयो, र कर्णाले पनि चाहिँ 2 जना मान्छेलाई चाहिँ एकदमै शिक्षितै पारेर अहिले पनि उहाँहरू चाहिँ उपचारकै क्रममा हुनुहुन्छ होइन। यस्ता घटनाहरू चाहिँ लगभग हाम्रो कुसालोकी समिति अन्तर्गत चाहिँ 300 चाहिँ घटनाहरू चाहिँ हामीले चाहिँ समिति मार्फत कार्यालयलाई कोष्ठकाभियोजन दर्ज कार्यालयलाई चाहिँ हामीले चाहिँ सिफारिस साथ बुझाइसकेका छौँ, र केही रकमहरू पनि राहत क्षतिपूर्तिको लागि उपलब्ध भइसकेको छ, र बाँकी जुन राहत पाउनुपर्ने जुन मानिसहरू हुनुहुन्छ उहाँहरूको चाहिँ यो आर्थिक मसानको चाहिँ रकमहरू अहिले हात्तीले घर भत्काइदियो होइन। उहाँहरू आउनुहुन्छ समितिमा, समितिको एकजना प्रतिनिधि त्यहाँ जानुहुन्छ, र कार्यालयको प्रतिनिधि पनि त्यहाँ गएर जानुहुन्छ, र त्यो घटनाको चाहिँ वास्तविकता हेरेर आइसकेपछि उहाँहरूले चाहिँ गाविस वार्ड सिफारिस, त्यसपछि नागरिकताको फोटोकपी अनि लाल पूर्जाको फोटोकपी, त्यसपछि एउटा समितिको सिफारिस, र अन्तिममा सर्जिमेन मुचुल्का गरिसकेपछि त्यो चाहिँ कागजले एउटा चाहिँ कानुनी रूप लिएर चाहिँ कार्यालयमा कोष्ठकाभियोजन कार्यालयमा पेस हुन्छ, त्यसपछि चाहिँ राहत क्षतिपूर्तिको कार्यहरू अगाडि बढ्छ। आरक्ष नजिकै मानव बस्ती भएकाले जङ्गली हात्ती तथा अर्नाले बस्तीमा पसेर आक्रमण गर्ने गरेका छन्। यस्तो अवस्थामा मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र आरक्षका कर्मचारीहरूले निरीक्षण गरेर घटनाका पीडितलाई क्षतिपूर्ति निर्धारण गरेर वितरण गर्ने गरिएको छ। हाम्रो गाउँमा घाँस काट्दै गरेको महिलालाई अर्नाले हान्यो, अर्नाले हानेपछि त्यसको खुट्टा अपाङ्ग जस्तै भयो, अनि पीडित महिला जसको श्रीमान छैन छोरा मात्रै, अनि उहाँले के गर्नुभयो भने उहाँलाई मैले निवेदन दिएर बोल्न नसके मेरो निवेदनहरू सबै प्रक्रिया पुऱ्याएर उहाँ क्षतिपूर्ति दिलाउन म आफ्नो गाउँमा सफल भएँ। अन्य सम्पदाको तुलनामा कोशी टप्पो वन्यजन्तु आरक्षको प्रवर्धन हुन नसकेकाले स्थानीयले पनि लाभ लिन नसकेको समितिको गुनासो छ। चरिचरणमा देखिएको समस्या न्यूनीकरण गरेर अन्तर्राष्ट्रिय स्तरको पहुँच पुग्ने गरी व्यवस्थापन गर्न सकेमा पर्यटनको क्षेत्रमा ठुलो फर्क मार्न सकिने विश्वास समितिको छ। समग्रमा भन्नुपर्दा यहाँको राज्यले यसमा विशेष ध्यान दियोस्। कोशी टप्पु कम आय भएको ठाउँ हो, कोशी टप्पुमा र वर्ल्डमा सीमित ठाउँमा पाउने आर्ना नेपालमा छ, त्यसमा कोशी टप्पुको हो होइन। यो कोशी टप्पुको सेरोफेरोको जस्तो मिल्क दुध हुन्छ नि, त्यो दुधको मात्रै बजार व्यवस्थापन भइदिँदा यहाँको सेरोफेरोको मान्छेले ठुलो आम्दानी होइन, एउटा औद्योगिकरण गरिदिँदा यहाँ मान्छेले ठुलो आय आर्जनको स्रोत, एउटा जस्तै 500-300 मान्छे अब जान्छ नि, यो 2-3 हजारै मान्छे त्यसमा वर्करको रूपमा सिफ्ट हुन सक्ने अवस्था छ। वर्षमा एकपटक स्थानीयका लागि खर काट्न आरक्ष खुल्ला गरिन्छ। खरको आवश्यक छ भने वर्षमा चाहिँ खर 2-3 दिनको लागि खोलिदिने होइन, त्यो कामहरू चाहिँ गरियो। अनि त्यसपछि चाहिँ तपाईँको राष्ट्रिय निकुञ्जबाट आएको आम्दानी, आरक्षबाट आएको आम्दानीको 30-50% चाहिँ समुदायलाई दिने, त्यहाँको समितिलाई दिने। अहिले हाम्रो संरक्षण क्षेत्रको विशेष गरेर राष्ट्रिय निकुञ्ज आरक्षको चाहिँ संरक्षण कसरी भइरहेछ भने त्रिकोणात्मक रूपमा नेपाली सेना पनि छ हामीसँग, हाम्रो पार्कको कर्मचारी छन्, त्यसपछि स्थानीय समुदाय जुन चाहिँ बफर जोन मध्यप्रदेश क्षेत्र व्यवस्थापन समिति उपभोक्ता समिति छन्, यी 3टाको चाहिँ सेरोफेरोमा चाहिँ हाम्रो अहिले चाहिँ संरक्षित क्षेत्रहरूको चाहिँ व्यवस्थापन संरक्षण विकास कामहरू भइरहेछ। मध्यवर्ती क्षेत्रमा वर्षौँदेखि कोशीमा माछा मारेर जीविका चलाउने माझीहरूको बसोबास पनि छ। आरक्षले वर्षको 9 महिना उनीहरूका लागि माछा मार्न खुल्ला गरेको छ। कोशीमा माछा मार्ने माझीलाई 3-3 महिनामा नवीकरण हुने गरी परिचय पत्र वितरण गर्ने गरिएको छ। माछा हाम्रो बाउ पुर्खाले नै माछा मारेको गरेछ,
त्यो छोराछोरीले पढाउँदै लेखाउँदै त्यो आएको त्यही त्यही पेसा हो हाम्रो, अनि हामीले पनि माछा मार्दै मार्दै गर्छौँ, यही काम हो हाम्रो। अनि आफ्नो छोराछोरीलाई छोराछोरीलाई स्कुलमा पढाउँदैछु, अब उनीहरूलाई चाहिँ माछा मार्न लगाउने कि हो? जहाँसम्म सक्छु तहाँसम्म उनीहरूलाई पढाउँछु, गरिब मान्छे जाउँछु कतिसम्म पढाउन सक्छु सक्छु, त त्यसपछि त उनीहरूलाई त पेसा त यही माछा हो, माछा मार्छ, पढेपछि त अब कुनै जागिर जागिर गर्छ त धेरै धन्यवाद छ, जहाँसम्म सक्षित शक्ति छ तहाँसम्म त हामी पढाउँछौँ। वन्य जन्तुको संख्या बढ्दै जाँदा वन्य जन्तुहरूलाई वासस्थान कम भएकाले अहिले संरक्षणमा समस्या देखिएको छ। आहार र वासस्थानको अभावले वन्यजन्तु मानव बस्तीमा प्रवेश गर्दा मानव वन्यजन्तु द्वन्द्व बढ्न देखिन्छ। बस्तीमा प्रवेश गरेर हात्ती र अर्ना र बँदेलले बेला बेलामा बाली नालीमा क्षति पुर्याउनुका साथै स्थानीय माथि नै आक्रमण हुँदा मानवीय क्षति पनि हुने गरेको छ। आरक्षा वरपर अग्लो तार जालीको पर्खाल लगाउन सकेमा मानव बस्तीमा वन्य जन्तुको प्रवेशलाई रोक्न सकिने स्थानीयहरू बताउँछन्। 7 फुट अग्लो चाहिँ जाली लगाइदिएदेखि पूर्वाञ्चलको सनसर यस्तो चाहिँ सामुदायिक वनले चाहिँ गरेर घेरिएदेखि हामी यो ठाउँले भनेको पूर्वाञ्चलको सबै क्षेत्र चाहिँ यो अन्नले पालिनेछ भन्ने कुरो मेरो हजुरहरूमा अनुरोध। अब 10-12 जति हात्ती यहाँ निरन्तर बस्ने वासस्थान बनाइसकेको छ सरकारको, यहाँ ध्यान आकर्षण भएको त्यति खासै बुझिँदैन। सरकारले हामीलाई यहाँ एउटा क्रेडिङ तार जाली गरिदिए र त्यो सोलरलाई मजाले मर्मत गरेर त्यसको संरक्षण गरिदिएदेखि हामी पनि संरक्षित हुन्थ्यौँ र यो राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष पनि संरक्षित हुन्थ्यो। वन्यजन्तु मानव बस्तीमा प्रवेश गरेर क्षति पुर्याएको प्रति आरक्ष प्रशासनले पनि गम्भीरता देखाएको छ। वन्य जन्तुको आक्रमणबाट हुने क्षति न्यूनीकरण गर्न आरक्षको उत्तर दक्षिण र नदी तटमा हात्तीको वासस्थान बढाएर संरक्षण सहज बनाउने योजना आरक्ष प्रशासनले बनाएको छ। वन्य जन्तुको वासस्थान विस्तार गरेर उत्तरमा चतरा र दक्षिणमा कोशी बारेसम्म पुर्याउन योजना अनुरूप सर्वेक्षणको कार्य पूरा गरेर थप प्रक्रिया अघि बढाइएको छ। पर्यटन विकासको राम्रो सम्भावना बोकेको आरक्षको क्षेत्रफल विस्तार गर्न सकेमा भविष्यमा पूर्वकै प्रमुख पर्यटक गन्तव्य बनाउन सकिन्छ। यो आरक्षमा वर्षभरिमा अलग अलग प्रकारको मौसम अनुभव गर्न पाइन्छ। फागुनदेखि जेठसम्म अत्याधिक गर्मी हुने गर्दछ। जेठको अन्त्यबाट मनसुन सुरु भए भाद्रसम्म अत्याधिक वर्षा हुन्छ। मनसुन सकिएपछि बिस्तारै तापक्रम कम हुँदै जान्छ र जाडो सुरु हुन्छ। कोशी टप्पु वन्यजन्तु आरक्ष वन्यजन्तु तथा चराचुरुङ्गीको अवलोकन गर्ने नेपालकै एकमात्र पर्यटकीय गन्तव्य हो। यो नेपालको 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। कार्तिक महिनादेखि फागुन महिनासम्म यस आरक्षको घुमघाम तथा अवलोकनका लागि उपयुक्त समय मानिन्छ। यही अवधिमा अन्य मुलुकबाट बसाई सरेर आएका चराहरूको हुल यहाँ देख्न सकिन्छ। यहाँ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले हात्ती चढेर कोशी नदीमा राफ्टिङ गरेर डुङ्गा चढेर तथा माछा मारेर मनोरञ्जन लिन सक्दछन्। वन तथा वन्यजन्तुको अवलोकन गर्न रुचाउने पर्यटकका लागि कोशी टप्पु वन्यजन्तु आरक्ष छुट्याउनै नहुने गन्तव्य हो। यहाँको एकदम तपाईँलाई वातावरण एकदम राम्रो छ, यसको सडक तपाईँलाई एकदम पिच गरेको छ होइन। कतिको उत्साहित हुनुहुन्छ? कतिको एकदमै उत्साहित छ। विभिन्न किसिमका चराचुरुङ्गीदेखि लिएर तपाईँको एकदम हेर्दै नहेरिएका चराचुरुङ्गी हेर्न पाइन्छ, त्यसै तपाईँको चाहिँ विभिन्न किसिमका जीव जन्तुहरू पनि अवलोकन गर्न पाइन्छ। जुन नदीको जुन बनोट छ तपाईँको त्यो पनि एकदम प्राकृतिक रूपले तपाईँको अति सौन्दर्य देखिन्छ। कामहरूको प्रेसर हुन्छ, थकानहरू हुन्छ, घर परिवारसँग आएर यसो घुम्दा पनि अलिकति यताको त सबै प्रफुल्लित भएको जस्तो हुन्छ भनेर
कोशी टप्पु वन्यजन्तु आरक्ष कोशी नदीको अधिकांश भूभागमा फैलिएकाले यहाँ पाइने जलचर प्राणीहरू जस्तै घडियाल, मगर गोही, सोस डल्फिन तथा विभिन्न प्रजातिका माछाहरू देख्न सकिन्छ। आरक्षको अवलोकन भ्रमण गर्न हवाई तथा स्थल मार्ग हुँदै जान सकिन्छ। आरक्ष प्रवेश गर्न नेपाल, सार्क राष्ट्र र अन्य देशका पर्यटकका लागि छुट्टा छुट्टै शुल्क निर्धारण गरिएको छ। पर्यटन विकासका हिसाबले पूर्वी नेपालको प्रमुख गन्तव्य बन्न सक्ने कोशी टप्पु वन्यजन्तु आरक्षमा वार्षिक 10,000 भन्दा बढी पर्यटकले भ्रमण गर्ने गरेका छन्, जुन निकै उत्साहपूर्ण छ। आउने पर्यटकको ट्रेन हेर्दाखेरि यो चाहिँ प्रत्येक वर्ष अपवर्ड ट्रेन छ, वृद्धि नै भइरहेछ। हाम्रो चाहिँ जुन राजस्व लिएर हामी पर्यटकहरूलाई स्वागत गरेर वेलकम गरेर भित्र चाहिँ प्रवेश दिन्छौँ, त्यसको तथ्याङ्क हाराहारीमा वार्षिक रूपमा 1,000 देखिन्छ। तर अनडकुमेन्टेड जुनलाई हामीले रेकर्ड गर्दैनौँ तर चाहिँ दैनिक रूपमा आइरहेको हुन्छ, त्यसलाई अब उहाँहरू अब घुमफिर गरेर जानुहुन्छ, ती चाहिँ यसको 10 times भन्दा धेरै छ। यहाँ घुम्न आउने पर्यटकका लागि आरक्ष नजिकै होटल तथा लजको पनि राम्रो व्यवस्था छ। आरक्षसँग जोडिएका नजिकैका गाउँ विकास समितिहरूमा पनि सुविधा सम्पन्न होटलहरू खुलेका छन्। यो आरक्ष पर्यटनको मुख्य गन्तव्य बन्दै गएकाले स्थानीय स्तरमा रोजगारी सृजना हुँदा यस क्षेत्रका बासिन्दाको आय आर्जन पनि बढेको छ, आरक्षको आमदानी पनि बढेको छ, धेरैले आरक्षमा रोजगारी पाएका छन्। पर्यटन प्रबन्धनबाट आरक्षले गर्ने आमदानी मध्यवर्ती क्षेत्रको संरक्षण, विकास तथा आय आर्जनमा खर्च हुने गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग कोशी टप्पु वन्यजन्तु आरक्षलाई पूर्वी नेपालको मुख्य पर्यटन गन्तव्य बनाउने दिशामा अघि बढेको छ। यहाँ पाइने वन्यजन्तु, वनस्पति एवं भूदृश्यको संरक्षण, सम्वर्धन र व्यवस्थापनमा सरोकारवाला निकायलाई सहभागी गराएर दिगो र प्रभावकारी बनाउने विभागको लक्ष्य छ। साथै आरक्षलाई नेपालकै प्रमुख पर्यटन गन्तव्य बनाई आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गरेर राष्ट्रिय आयमा योगदान पुर्याउने उद्देश्य विभागले राखेको छ। आरक्षलाई विश्व प्रसिद्ध प्रमुख पर्यटन गन्तव्य बनाउन सरकारवाला सबैले आफ्नो क्षेत्रबाट भूमिका खेलाउन्।